ओम कारम बिंदु समितम नित्यम धायं योगिनः कामदम मोक्षदम चैव ओंकाराय नमो नमः। समासीन पत्रकार सम्मेलन का सभाध्यक्ष एवं ऐतिहासिक तज्ञान महानुष्ठान का अध्यक्ष वरिष्ठ व्यवसायी आदरणीय व्यक्तित्व शालीन व्यक्तित्व जयराम लामी छानेजु मंचासन रिपोर्टर्स क्लब का अध्यक्ष सम्मानित व्यक्तित्व वरिष्ठ पत्रकार ऋषि धमलाजु हमारा प्रतिष्ठान का महासचिव डॉक्टर विष्णु खनाल लगायत अन्य पदाधिकारी साथीहरु अनि राष्ट्रको चौथो अङ्गको रूपमा स्थापित हाम्रा विचारलाई मुखरित गर्नका निमित्त र खबरदारी गर्नका निमित्त सदैव कलम चलाउने भाव चलाउने र राष्ट्रलाई समृद्धिको मार्गमा परिलक्षित गर्नका लागि समाहित राष्ट्रको चौथो अङ्गको रूपमा स्थापित सञ्चार जगतका सम्मानित मित्रहरू सम्मानित व्यक्तित्वहरू हामी एउटा महान अभियानमा समाहित गरेका छौँ। यो अभियानको मूलभूत लक्ष्य भनेको वान डे नेपाल विल लीड द वर्ल्ड भन्ने हो। एक दिन नेपालले विश्वलाई नेतृत्व गर्दैछ। यो कुरा मैले गर्दा यहाँ हास्यास्पद हुन सक्छ। वास्तवमा हाम्रो सञ्चार जगतका साथीहरू अब चाहिँ अङ्ग्रेजीमा एउटा भनाइ छ, एउटा पदावली छ, अलिक विश्व जगत त्यो तर्फ परिलक्षित पनि भएको छ, एप्रिसिएटिभ इन्क्वायरी, यानि कि हाउ टु गेट द पोजिटिभ भाइब्रेसन इन द माइन्ड, यानि कि समाजमा सकारात्मक सोचको विकास कसरी गर्ने। त्यसैले सञ्चार जगतका साथीहरूले अब सकारात्मक विषयलाई उजागर गर्नेतिर पनि अगाडि बढ्नु पऱ्यो। अब हाम्रो नेताले देश बिगारे, हाम्रो देश खत्तम हो भन्ने मात्रै भन्दा पनि अब देश समृद्धिका लागि हामीसँग विभिन्न आयामहरू छन्, विभिन्न विरासत छन्, त्यो विरासतको ओकालत गर्ने बेला आएको छ। अब हामी त्यो ओकालत गर्न तयार छौँ। हामीसँग वेद छ अनि हामीसँग बुद्ध छ। मैले यो अमेरिकाको एकपल्ट ब्रान्डाइज युनिभर्सिटीमा विश्वविद्यालयमा गएँ, कार्यपत्र पेस गर्ने क्रममा मैले भनेको थिएँ वान डे नेपाल विल लिड द वर्ल्ड, एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ, किनभने नेपालसँग वेद र बुद्ध छ। यही कुराको जनजनमा जागरण पैदा गर्नका निमित्त हाम्रो विषयलाई अर्को पुस्तालाई पुस्तान्तरण गर्नका निमित्त नारायण पोखरेल प्रतिष्ठानले नेपालकै इतिहासमा पहिलोपल्ट गीता ज्ञान अनुष्ठान चाहिँ आयोजना गर्दछ। त्यो गीता ज्ञान अनुष्ठानको मूलभूत लक्ष्य भनेको जनजनमा ज्ञानको प्रचार प्रवाह गर्ने हो। र हामीले एउटा चारधामको नाममा नेपालबाट झन्डै झन्डै 20-25 अरब हरेक वर्ष विदेशी रकमलाई स्वदेशी धनराशिलाई स्वदेशमा परिचालन गरौँ र यो देशलाई आर्थिक समृद्धशाली बनाऊ। अब पर्याप्त पर्यटन मात्र होइन, पर्वतारोहण मात्र पर्यटनको माध्यम होइन, धार्मिक पर्यटन र आध्यात्मिक पर्यटनलाई पनि एउटा समृद्धिको आधार बनाऊ र यो देशलाई समृद्धिको नयाँ आयाममा प्रवेश गराउँ, आर्थिक टेवा दिउँ भन्ने पनि हाम्रो उद्देश्य रहेको छ। हाम्रो उद्देश्य समाजलाई जोड्ने हो, समाज विद्यमान हरेक खालको विकृति विसङ्गति पल्ते गर्ने। हामीले धेरैपल्ट भनेका छौँ वेदमा विज्ञान छ, बुद्धमा विज्ञान छ, वेद बुद्ध र विज्ञानको त्रिवेणी यसपालि हामीले गीता अनुष्ठानबाट अगाडि बढाउँदैछौँ। हामीले नेपालमा धेरैपटक पुराण वाचन गरौँ अनि चाहिँ एउटा पुरातनवादी ढङ्गबाट कथा वाचनहरू गरौँ, अब त्यसको अन्त्य गरिकन हामीले गीताको वैज्ञानिकीकरण गरी दार्शनिक पक्षलाई उजागर गर्ने। अघि हाम्रो महाशिवजीले भन्नुभयो डाक्टर विष्णु खनालले, हामीले एउटा विचारवादको वकालत पनि यसपालि गर्दैछौँ। हामीले त्यसलाई नवज्ञानवाद भन्ने गरेका छौँ। अध्यात्म र भौतिकता दुइटै समाजको आवश्यकता, भौतिकता बिना पनि जीवन चल्दैन, जीवन निर्वाह गर्नका लागि भौतिक चिजबिज चाहियो र त्यसको व्यवस्थापन गर्नका लागि आध्यात्मिक चेतना आत्मिक सोचको चाहिँ भाव पैदा हुन सकेन भने यसले पनि हामी चाहिँ काहीँ न काहीँ रुमल लिन्छौँ। त्यही भएर अबको विचार बहस भनेको म आदरणीय वरिष्ठ सञ्चार गर्ने ऋषि धमलाज्यू मार्फत पनि यो कुरा भन्न चाहन्छु, अन्य साथीहरूलाई पनि भन्न चाहन्छु, अबको विचार बहस अध्यात्म र भौतिकवादको समायोजनको मध्यमार्गी धारबाट मुलुक चल्नुपर्छ, यो कुराको नेतृत्व नेपालले गर्नुपर्छ भन्ने सोचबाट अगाडि बढ्न जरुरी छ। हामी यो पुराण वाचन मात्रै गर्ने या पुरातनवादी धर्मबाट चाहिँ एउटा भजन गाउने मात्रै भन्दा पनि विचारको बहसको लागि हामी गीता अनुष्ठान गर्दैछौँ। मैले अघि नै भने विचारको बहस अध्यात्मवाद र भौतिकवादको समायोजन, हामीले विगत धेरै वर्षदेखि अध्यात्मवाद र भौतिकवादलाई जतिको दुईवटा किनारा हो यिनीहरूको मिलन सम्भव छैन भनेर व्याख्या गर्दै आयौँ। अब त्यो दुईवटा नदीको दुईवटा किनारालाई मिलन गराउनुको निमित्त हामीले पुलको काम गर्न जरुरी छ। त्यो पुलको काम गर्नका लागि गीता अनुष्ठान आयोजना हुँदैछ। यो अनुष्ठान नेपाली मात्रको अनुष्ठान हो, यो अनुष्ठान वेद र बुद्धको लागि चिनाउने अभियान हो। वेद म दावाका साथ भन्छु, वेद नेपालमा जन्मिएको हो, बुद्धको दर्शन नेपालमा जन्मिएको हो। वेद र बुद्ध दर्शनलाई विश्वव्यापी पहिले विश्वले मानेको छ, किनभनेदेखि वेदको योग
अलि विश्वले मानेको छ योगा भनेर पश्चिमाहरूले चाहिँ त्यसलाई चाहिँ मान्दै आएका छन् बुद्धको ध्यानलाई मेडिटेसन भन्ने गरेका छन् अहिले विश्वमा कुनै पनि व्यक्ति हेर्नुहोस् युरोप अमेरिकातिर चाहिँ मान्छे चर्च जाँदैन वेयर गुड चर्च आई कुड फाइन्ड एनिथिङ फ्रम चर्च भन्छ चर्चबाट मैले केही पाइनँ किन जाने भन्छ आई एम हेडिङ टुवर्ड्स योगा एन्ड मेडिटेसन सेन्टर भन्छ अहिलेको चाहिँ बोले अहिलेका चाहिँ पश्चिमाहरू हामी चाहिँ योग र मेडिटेसन सेन्टरतिर जाँदैछौँ भन्छन् किनभने योग भनेको नेपालको वेदको चाहिँ सम्पत्ति हो मेडिटेसन बुद्धले दिएको चाहिँ त्यसको चाहिँ सिस्टमेटाइज गरेको त्यसको व्यवस्थित गरेको चाहिँ एउटा विधि हो त्यसैले योग र ध्यान वेद र बुद्धको आधारमा चलेको वेद र बुद्ध नेपालको सम्पत्ति हो त्यही भएर पनि फेरि पनि भन्छु नेपालले अहिले विश्वलाई नेतृत्व गर्दैछ आध्यात्मिकताबाट पूर्वी दर्शनको माध्यमबाट पूर्वी दर्शन त्यति कमजोर छैन अनि तपाईँले चाहिँ मार्क्सको साम्यवादको कुरा गर्नु होला त्यो वैदिक साम्यवाद रामराज्यको कल्पना पूर्वी दर्शनले पहिले गरेको थियो त्यसैले भौतिकवादमा पनि हामी पराश्रित परजीवी हुनु जरुरी छैन भौतिकवादमा पनि पूर्वी दर्शनले पहिले बोलिसकेका छ अध्यात्मवादको श्रेष्ठता त पूर्वी दर्शनको हैसियतमा पश्चिम दर्शन धेरै चाहिँ न्यून छ धेरै सानो छ धेरै गौड छ त्यसैले हामीले यो कुरालाई जनजनमा उजागर गर्ने र पूर्वी दर्शनको थलो नेपाल हो हिमालको काठबाट ज्ञानको गङ्गा बगेको हो भन्ने कुरामा सञ्चार जगतबाट पनि यो विषयको उठान गर्न पर्यो राज्यले अपनत्वकरण गर्न पर्यो राज्यले हामीलाई पुरातनवादी ढङ्गबाट भन्ने भएन हामी विज्ञान पढेका आधुनिक शिक्षा लिएका व्यक्तिहरू पनि यसको गहनता बुझेर यसको नवीनतम सोच बुझेर यसको कालजयी विचार लिएर हामी चाहिँ विश्वव्यापी रूपमा यसको चाहिँ गहनतालाई उजागर गर्न मन वचन कर्मले समाहित भएका छौँ त्यसैले राज्य पक्षले पनि यसलाई ध्यान दियोस् र विशेष त कार्यपालिका न्यायपालिका व्यवस्थापिका पछि राष्ट्रको चौथो अङ्गको रूपमा स्थापित सञ्चार जगतले गहनतम रूपैलाई लिएर अब नेताहरूले चाहिँ केवल समाज चाहिँ एउटा एकताको माहौलमा अगाडि बढिदिएको समाजलाई काहीँ न काहीँ होइन यो देश यस्तो गर्नुपर्छ यो राज्य गर्नुपर्छ यहाँ राजधानी गर्नुपर्छ भनेर समाज फुटाउने गरेका अभिव्यक्तिलाई भन्दा सकारात्मक सोच अघि नै मैले भने विश्वव्यापी रूपमा एप्रिसिएटेड इन्क्वायर यानि कि सकारात्मक सोचको विकास कसरी गर्ने भनेर विश्व विचार बहस चलिरहेको छ अहिले बिबिसीले पनि यो कुराको खोज अनुसन्धान गरिरहेको छ भने नेपाली पत्रकारिता जगतले पनि अब सकारात्मक काम कहाँबाट सुरु भएको छ सकारात्मक सोचको विकास कसरी भएको छ यसरी अगाडि बढ्न सक्यो भने मुलुकलाई नै एउटा सकारात्मक मार्गतिर परिलक्षित गर्न सकिन्छ यसको समृद्धिको आधार बढ्न सक्छ भन्ने मेरो विशेष अनुरोध पनि र अन्तमा गीता अनुष्ठान नेपालमा विज्ञान वेद र बुद्ध विशेष पूर्वी दर्शनको दार्शनिक र सामाजिकीकरण गर्ने अभ्यासको सुरुवात हुँदैछ यो सुरुवात नेपालमा पहिलोपटक हुँदैछ यसलाई प्रथमपटक हुन लागेको ऐतिहासिक अनुष्ठानका लागि यहाँको कुनै न कुनै कोणबाट यसप्रतिको समर्थन भाव रहोस् यहाँलाई हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु र यहाँहरू मार्फत नेपाली जनमानसलाई हामी यहाँ धर्मभन्दा माथि अध्यात्मको कुरा गर्छौँ धर्म व्यक्तिले निर्माण गरेको विषय हो त्योभन्दा सङ्कीर्ण मत हो त्योभन्दा माथि अध्यात्म छ अध्यात्म भनेको ब्रह्माण्डीय नियम युनिभर्सल ल हो त्यसमा हाम्रो चाहिँ अनुष्ठानमा इसाईहरू पनि आउन सक्छन् मुस्लिम पनि आउन सक्छन् बौद्धिस्ट पनि हिन्दूहरू पनि सिख जैन पनि आउन सक्छन् जो कोही आएर ज्ञान गङ्गामा डुब्रुकी मार्न सक्नुहुनेछ यही कुराको प्रचार प्रभाव गरिदिनेका निमित्त हार्दिक अनुरोध गर्छु अन्य एकीका विधिहरूको विषयमा महासचिवले भनिसक्नु भएको छ हामी खर्च एकदमै न्यूनीकरण गर्ने प्रयत्न गरिरहेको छौँ थोरैभन्दा थोरैमा धेरैभन्दा धेरै हामीले चाहिँ स्पोन्सर सौजन्य खोजिसकेका छौँ धेरैले हामीलाई चाहिँ सौजन्य प्रदान गर्नुभएको छ र केही ठाउँबाट चाहिँ स्वदेश विदेशबाट हामीलाई चाहिँ आश्वासन पनि प्राप्त भएको छ हामीले 10-12 करोडको चाहिँ काम सम्पन्न गरिसकेका छौँ र नेपालकै अनुपम केन्द्र हो त्यो जहाँबाट 17 हिमाल देखिन्छ जहाँ काजी कालुपाणीको समाधि स्थल छ जहाँ चाहिँ नेपालमा चाहिँ जब तपाईँले काठमाडौँका विभिन्न स्थानबाट उपत्यकाका विभिन्न स्थानबाट देखिने भन्दा दृश्य अवलोकन कम छैन त्यहाँ असाध्यै रमाइलो छ त्यही भएर यहाँलाई त्यहाँ भिजिट गर्न भ्रमण गर्नका लागि पनि आह्वान गर्न चाहन्छु र सिधा पाइला चोकमा हुने रिङ रोडमै हुने 23-30 वैशाख 23-30 गीता अनुष्ठान ऐतिहासिक महानुष्ठानमा यहाँहरू सबैलाई हार्दिक आमन्त्रण गर्दै यहाँको केही जिज्ञासा रह्यो भने फेरि मेटाउने प्रयत्नका साथमा यो विचारवादको कारण गर्ने संस्कृतिको पुनर्जागरण गर्ने राष्ट्रभक्तिको भावनालाई उत्प्रोत गर्ने र धार्मिक पर्यटनको नाममा विदेशीको रकमलाई रोकेर नेपाललाई आर्थिक समृद्धिको नयाँ आयाममा प्रवेश गराउने अनि समग्र नेपालीलाई सकारात्मक सोचको विकास गरी अध्यात्म र पूर्वी दर्शनको वैज्ञानिकीकरण गरिकन युवा पङ्क्तिलाई हाम्रो पूर्वी दर्शनको स्थानान्तरण गर्ने यो महान लक्ष्यका साथ
आयोजना गरी गर्नु स्टार्टमा सबै जुटौ सबै उठौ जे सक्छौ त्यही गरौ कोही पनि नछोड्नु हामीले नारा दिएका छौ त्यही नारालाई सार्थक ढंगबाट अगाडि बढाउन संचार जगतका साथीहरूले विशेष भूमिका निर्वाह गर्नु भनेछ भन्ने र विशेष त संचार जगतका साथीहरू नेपालमा अत्यन्त उदाहरणीय काम गर्नु हुने र आध्यात्मिक चिन्तन माध्यमबाट बृहत्तर समृद्धिको नयाँ आयाममा मुलुकलाई प्रविष्ट गराउनु हुने चाहिँ वाचन सेवाडी पण्डित नारायण प्रसाद पोखरेल जसको हाम्रो चाहिँ एउटा यो प्रतिष्ठान जसको नाममा स्थान भएको छ उहाँ आदर्श पुरुष उहाँको अवसान 5/36 शरीरको अवसान गराउने काम गरिएपछि परिवारको सदस्यको नाताले उहाँको उत्तराधिकारी भनौँ या उहाँको चाहिँ एउटा अनुयायी भनौँ अथवा उहाँको विरासतलाई अहिलेको युगमा नयाँ ढङ्गबाट चाहिँ परिभाषित गर्ने क्रममा अगाडि बढ्ने क्रममा चाहिँ मैले सदैव के भनेको छु भने यो घटनाको सत्य तथ्य उजागर गर्ने काम राज्यको त्यो दायित्व हो तर हामीले कुनै पनि दिनमै हत्यारालाई कारवाही होस् भनेर भन्यौँ हामी आध्यात्मिक छौँ हामी सम्मानस्वरूप कसैले चाहिँ हामीले अपमानजन्य भाषा बोल्यो भने पनि सम्मान दिने मान्छे त्यही भएर पिताजीको हत्यारालाई कारवाही होस् भनेर मैले कहिले भन्न उहाँको हत्यारालाई सद्बुद्धि लागोस् र त्यो बन्दुक अथवा त्यो गोली कसैलाई दोस्रो व्यक्तिलाई नलागोस् उसलाई सद्बुद्धि लागोस् भन्ने हाम्रो चाह त्यसलाई जित्नका लागि हामीले आध्यात्मिक अभियानको माध्यमबाट सकारात्मक सोचको विकास गराउने हाम्रो मूलभूत उद्देश्य र यसका लागि केही पहल कदमी नभएका होइनन् किन के कारणबाट हत्या भयो भनेर तत्कालीन राष्ट्रपति डाक्टर राम वरण यादवजीका पनि हामीले ज्ञापन पत्र दियौँ मैले पटक पटक दिवंगत गिरिराज कोइरालादेखि लिएर प्रधानमन्त्री सुगम दाल प्रचण्ड माधव नेपाल शेरबहादुर देवा बाबुराम भट्टराई केपी ओली सबैसँग चाहिँ एक चरणमा कुरा गरेकै छु अब हो पत्ता लगाउनुपर्छ भन्नुहुन्छ त्यसपछि क्रियान्वयन पक्षमा अगाडि बढे जस्तो मैले पाउँ त्यो राज्यको दायित्व भन्ने लाग्छ यस विषयमा यति मात्र भन्न चाहन्छु यदि हत्या र पत्ता लाग्यो भने पनि उसलाई चाहिँ सद्बुद्धि लागोस् कारवाही होस् भनेर हामी भन्ने पक्षमा छैन दोस्रो आश्वासन कस्तो किसिमको विदेशबाट अनि अन्य ठाउँबाट भन्नुभयो हामीलाई हामी जहाँ जहाँ गएर स्वदेशमा विदेशमा विभिन्न ठाउँमा गएर केही गैर आवासीय नेपालीहरूलाई पनि काहीँ मन्दिर बनाएर काहीँ बुद्ध सेन्टर बनाएर काहीँ चाहिँ पूर्वीय दर्शनको थलो बनाएर काहीँ नेपाली घर बनाएर घुम लगाएका छौँ यस्तै अनुष्ठानको माध्यमबाट र भक्तजनले विदेशमा रहनुभएका गैर आवासीय नेपालीहरूले गुरुको यो अभियानलाई हाम्रो पनि $1, $2, $10, $20, $1,000, $500, $300, $3,000 को साथ रहन्छ भनेर केही व्यक्तिहरूबाट आश्वासन प्राप्त भएको छ कसैले रकम पनि पठाइसक्नु भएको छ त्यति मात्रै यो आश्वासन भन्न खोजेको हो त्यही भन्नु व्यवसायिक घरानाका व्यक्तित्वहरू पनि यसमा इच्छुक हुनुहुन्छ यो नेपालको नमुना काम भएको हुनाले सबैको साथ रहेको भन्ने मैले महसुस गरेको छु तर मलाई त के पनि भन्न लाग्छ भनेदेखि अत्यन्त मिठो भाषामा बडो विद्वतापूर्ण ढङ्गबाट चाहिँ यो पदावली प्रयोग गरिकन प्रश्न गर्नुभएको हाम्रो पछिको साथीले म धन्यवाद दिन चाहन्छु यसको प्रमोसनको लागि राज्य लाग्नुपर्छ भन्ने मेरो अनुरोध मक्का मदिनामा त्यसको प्रमोसनको लागि राज्यले संविधानको प्रस्तावनामै मक्का मदिनालाई केन्द्र बाँडेर आर्थिक समृद्धि गरिरहेको छ भने वेद र बुद्धलाई केन्द्र बाँडेर त्यो राज्यले यसको पर्यटनदेखि लिएर समृद्धिका नयाँ आयाममा मुलुकलाई चाहिँ एउटा सम्बोधित गर्नुपर्छ भन्ने मेरो मान्यता छ राज्य पक्षले विशेष खालको सम्बोधन बेथलेहममा जन्मेको दर्शन र मक्का मदिनामा जन्मेको दर्शन र नेपालको भूमिमा त्यो धराधाममा जन्मेको दर्शनलाई कदापि राज्यले एउटै नजरबाट हेऱ्यो भने राज्य पछुताउनु बाँकी हुने छैन अर्को पुस्ताले हाम्रो संस्कृति हाम्रो पूर्वी विरासत र ऋषिमुनिहरूको एउटा लगावलाई भुल्नेछन् यो राज्यले त्यो काम कदापि किञ्चित रूपमा भुलेर त्यो काम चाहिँ नगरोस् भन्ने मेरो चाहना हो।